Sponsored by भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स। दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। बेजिङमा जारी बीआरआईको दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन 38 बुँदे प्रतिबद्धता सार्वजनिक गर्दै सम्पन्न भएको छ। नेपालको सहभागिता यसपालि नेपालको दृष्टिकोणले महत्त्वपूर्ण रह्यो र दोस्रो सम्मेलनमा नेपालले प्रस्ताव गरेको विषय स्वीकार समेत भएका छन्। समष्टिगत रूपमा अन्तर्राष्ट्रिय जगतको नजर दोस्रो अन्तर्राष्ट्रिय बीआरआईको सम्मेलनमा केन्द्रित रहेको देखिन्थ्यो। अन्तर्राष्ट्रिय समाचार माध्यमले पनि प्राथमिकताका साथ उठाइएका विषयवस्तुहरू र विभिन्न देशका राष्ट्र प्रमुखहरूले राखेका विचारहरूलाई गहनताका साथ एनालाइसिस गरेको देखिन्थ्यो। नेपालको सन्दर्भमा यसपटकको बीआरआईको सहभागितालाई लिएर विभिन्न दृष्टिकोणहरू र विचारहरू यति बेला फ्लोरमा आउन सुरु भएको देखिन्छ। खास गरिकन ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क नेपाल चाइना क्रस बर्डर रेलवेको प्रस्ताव पारित भएपछि झन् नेपाल र चीनको सम्बन्ध बीच एउटा नयाँ आयाम थपिएको जानकारहरूको भनाइरहेको छ। आजको सन्दर्भलाई हामी उठान गर्नेछौँ कल्पनाभन्दा पर तर अब बिस्तारै यथार्थमा परिणत हुँदै गएको यो नेपाल चाइना क्रस बोर्डर रेलवेको प्रोजेक्ट र खास गरिकन ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटीको यो विषयलाई नेपालले कसरी चाहिँ बढीभन्दा बढी सदुपयोग गर्न सक्लान्। हामीसँग छलफल गर्नका लागि बहस गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ परराष्ट्रका तिखर जानकार त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख समेत हुनुहुन्छ, विभागीय प्रमुख हुनुहुन्छ डाक्टर खड्ग केसी सर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर स्वागत गरे कार्यक्रममा। धन्यवाद। नजिकबाट निहाल्दै हुनुहुन्छ 38 बुँदे यो घोषणापत्र जारी हुँदै गर्दा समष्टिगत रूपमा पहिला नेपालको कुरा गरौँ अनि समष्टिगत रूपमा कुरा गरौँ। नेपालको सहभागिता र नेपालले प्रस्ताव गरेको एउटा निकै महत्त्वाकाङ्क्षी प्रोजेक्टको एङ्गलले हेर्दा चाहिँ यसपालिको बीआरआईको यो दोस्रो सम्मेलनलाई कसरी यहाँले हेर्नु भएको छ? वास्तवमा नेपाल चाहिँ बीआरआईको प्रक्रियामा चाहिँ सुरुदेखि नै एक हिसाबले सहमत मुलुकमध्येकै हो र 2017 को मे 12 मा हामीले हस्ताक्षर गरिसकेपछि औपचारिक रूपमै हामी बीआरआई मिसनसँग बीआरआई इनिसिएटिभसँग हामी एकाकार भएको अथवा मिलेर काम गर्न सहमत भएकै हो। त यसपालिको जुन भ्रमण चाहिँ अलिक विशेष किन रह्यो भनेदेखि हामीले राष्ट्र अध्यक्षलाई त्यो सम्मेलनको प्रतिनिधित्व गर्न मुलुकको प्रतिनिधित्व गर्ने गरी हामीले पठायौँ र चिनिया सरकारले त्यसलाई अझ राजकीय भ्रमणको पनि ओहदा दर्जा दिएर उच्च महत्त्व दियो। सँगसँगै अर्को कुरा तेस्रो पक्ष चाहिँ जुन 38 बुँदे साझा प्रतिबद्धता छ आज जारी गरिएको त्यो साझा प्रतिबद्धताको अनुसूची 26 मा हाम्रो चाहिँ जुन ट्रान्स हिमालयन क्रस बोर्डर रेलवेको जुन एउटा ड्रिम प्रोजेक्ट थियो त्यसले एपेन्डिक्समा अनुसूचीमा त्यो साझा प्रतिबद्धताको अनुसूचीमा आउने कुरा मलाई लाग्छ चीनले पनि नेपाललाई प्राथमिकता दिएको भन्ने अर्थ। अर्को कुरा हामीले पनि चीनलाई प्राथमिकता दियौँ किनभने राष्ट्रपति लेभलको सहभागिता हामीले चाहिँ पहिलाको भन्दा फरक ढङ्गले गऱ्यौँ। त्यसकारण यो अलिकति द्विपक्षीय सम्बन्धमा फरक उचाइ राख्छ र महत्त्व राख्छ भन्ने लाग्छ मलाई यो सम्मेलन। हिजोसम्म चाहिँ यो सम्भवै छैन भन्दै थियौँ हाम्रै देशका कतिपय जानकारहरूले। यो नेपाल चाइना क्रस बोर्डर यो कनेक्टिभिटीको कुराहरू सम्भवै छैन भन्ने तर्क गरिरहँदा अब त यो प्रोजेक्टकै रूपमा प्रस्तावकै रूपमा एउटा प्रतिबद्धताकै रूपमा आज पारित भइरहँदा
अब यो बहसको इन्डिङ भयो, सम्भव छ भन्ने कुरातर्फ अगाडि बढ्यो अबको बहसहरू? अब यसलाई यसरी अब एकदमै धेरै उद्वेलित हुने स्थिति त म देख्दिनँ, किनभने चीन जुन एउटा महत्त्वाकांक्षी परियोजना लिएर सन् 1914देखि 13देखि नै बेल्ट एन्ड रोड इनिसिएटिभमा ट्रिलियन्स डलरको इन्भेस्टमेन्ट गर्ने कमिटमेन्टका साथ यो चाहिँ केन्द्रीय के अरे सेन्ट्रल एसिया को थुप्रै मुलुकहरू अफ्रिकामा एकदमै पहिलो दर्जाको चाहिँ त्यहाँको चाहिँ डेभलपमेन्ट एजेन्ट अथवा सहयोगी र इभन युरोपमा समेत पुगिसकेको चीन। अब हामी कहाँ चाहिँ चीनले त्यो कमिटमेन्ट जारी गर्नु चाहिँ मलाई लाग्छ एउटा सकारात्मक कुरा त हुँदै हो, उपलब्धि हो। त्यो असम्भव भनेको कुरामा चीनले आकलन गरेर उसको प्राविधिक पक्ष अरू ग्रान्टका कुराहरू, लोनका कुराहरू, हुन सक्ने नसक्ने कुराहरूलाई आकलन गरेरै त्यो प्रस्तावलाई इनहेरिट गरे होला अथवा त्यसलाई स्वीकार गरेको होला। एउटा हिसाबले त्यो चाहिँ उत्साहजनक। अर्को हामी कहाँ समस्या कहाँनिर छ भने नि अब यस्तो खालको गृह कार्य हामी असाध्यै सुस्त गतिमा, अब यो कर्मचारी तन्त्र राजनीतिक नेतृत्वमा मलाई लाग्छ चीनले पनि पटक पटक त्यो संशय व्यक्त गरेको छ। नेपालमा एउटा कमिटमेन्ट गरिन्छ, फर्केर आएपछि विभिन्न आयामहरूले भूमिका खेल्छ कि कुनै, तर त्यो कार्यान्वयनको पक्ष जहिले पनि ढिला सुस्ती र कहिलेकाहीँ कोल्याप्स, कहिलेकाहीँ रोल ब्याक, फेरि फर्केर विथड्र भनौँ न। सर्टेन प्रोजेक्टहरूमा चाहिँ थ्री गॉर्जेसले पश्चिम सेतीमा फिर्ता भए जस्तै, बुढी गण्डकीमा भनौँ न ब्याक एन्ड फोर्थ घरिघरि कहिले विथड्र गर्ने कहिले क्यान्सल गर्ने जस्तै। त्यस प्रकारले नेपालको हाम्रो आन्तरिक जुन कर्मचारी तन्त्रले अथवा राजनीतिक नेतृत्वले हामीले गर्नुपर्ने तयारी भनौँ न यही प्रोजेक्टकै सवालमा अब हामीले एउटा प्रारम्भिक चरणको लागत अनुमान चाहिँ यसअघि भइसक्यो। त्यो आधारमा चीनले चाहिँ आजको साझा 38 बुँदे जुन 64वटा परियोजनाहरू चाहिँ उसले यो आजको समिटको चाहिँ अन्त्यमा उसले इन्डोर्स गरेको छ, अनुमोदन गरेको छ। 64 मध्येमा लार्जेस्ट नम्बर अफ परियोजना भनेको चाहिँ कनेक्टिभिटीमै छ। उसको करिडोर र कनेक्टिभिटी करिडोर, इकोनोमिक करिडोर र कनेक्टिभिटी भनेको चाहिँ त्यो उसको प्राथमिकताको क्षेत्र हो। त्यसले गर्दा हामीसँग पनि दक्षिण एसियाको बजार प्रवेश या अथवा नेपाललाई रणनीति हिसाबले महत्त्वपूर्ण साझेदार मानेर होस् या उसले त्यो कुरालाई स्वीकार गर्यो। हिजोसम्म चाहिँ नेपाल चाहिँ बिआरआईको हस्ताक्षरकर्ताको एउटा पार्ट भइरहँदा नेपालले चाहिँ कुन प्रोजेक्ट अगाडि लाने, कुन प्रोजेक्ट अगाडि नलाने एक किसिमको कन्फ्युजनको तर्कहरू चाहिँ तर्कनाहरू हामी मार्केटमा सुन्थ्यौँ। अब यो एनेक्समा आइसकेपछि एउटा कन्फ्युजन त दूर भयो नि। अब चाहिँ हामी यो प्रोजेक्टको साथ अगाडि बढ्दैछौँ भन्ने कुराको एउटा रोड म्याप चाहिँ क्लियर भएको छ। त्यो निश्चित रूपमा हामी चाहिँ प्राथमिकता हामीले यसपालि तय गरेको देखियो, त्यसलाई सकारात्मक ढङ्गले लियौँ र मलाई लाग्छ अब त्यसपछि ट्रान्समिसन लाइनको कुरा, हाइड्रो पावरका कुराहरू पनि आउलान्। यो चाहिँ यो क्लियर भयो। तर अब त्यसको लागत चाहिँ क्रस चेक गर्नुपर्ने हुनसक्छ। त्यो भनौँ न एउटा चाहिँ लागत अनुमान एउटा समूहले गर्यो भने अर्को समूहबाट गराउनु पर्ने हुनसक्छ। लोनको चाहिँ जुन यसपालि प्रेसिडेन्ट सी जिनपिङले अस्तिको उहाँको वक्तव्यमा जसरी फरक ढङ्गले आउनु भएको छ अहिले, उहाँले चाहिँ वेस्टर्न पश्चिमी संसारले सस्टेनेबल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेर जुन दिगो संरचनागत विकास चीनको चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको इन्भेस्टमेन्टबाट हुन सक्छ कि सक्दैन अथवा सक्दैन भन्नेतर्फ बहस केन्द्रित गरिरहेका थिए। डेप ट्र्यापको कुरा गरिरहेका थिए, ट्रान्सपेरेन्सीको तीनटा कुरा मेजर कुराहरू चाहिँ अहिले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ इन्भेस्टमेन्टको परियोजनाहरूको चाहिँ मेजर ल्याप्सेसहरूको बारेमा बढी उजागर गरिएका तीनटा बुँदाहरूमा प्रेसिडेन्ट सी जिनपिङले कमिट गरेका छन् कि हामी ट्रान्सपेरेन्ट हुन्छौँ र हामीले चाहिँ सस्टेनेबिलिटीमा प्राथमिकताका साथ त्यो महत्त्वका साथ काम गर्छौँ। अर्कोतिर चाहिँ डेप ट्र्याप भन्ने कुरामा चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। त्यो सन्दर्भलाई जोडेर मैले यहाँ किन जोड्न खोजेँ भनेदेखि हामी यहाँ यो कुरा गरिरहन्छौँ, हामी 2.6 प्लस भनौँ न बिलियन डलरको कुरा। मेरो बुझाइमा के हो भनेदेखि लाओसले चाहिँ $6 बिलियन रेलवे प्रोजेक्ट कार्यान्वयन गरिरहेको छ कि जबकि उसको जिडिपीको चाहिँ 40% हो। हामी जिडिपीको यसपालि त जिडिपी हाम्रो बढ्यो भनौँ न, बढ्यो भन्ने रिपोर्ट हामीले पाइरहेछौँ भने
जिडिपीको 10% वाइ नट वी हेभ टु इन्भेस्ट भन्ने हो मेरो तर्क। हो रिस्क लिनुपर्छ र समृद्धिको यात्रामा अथवा केही नयाँ प्रोजेक्ट सुरु गर्दा एउटा व्यवसायले पनि ऋण लिएरै गरे हुन्छ भने तिर्न सक्ने हैसियत राखेर ऋण लिनु भन्ने हो। म चाहिँ जिडिपीको 10% को प्रोजेक्टमा चाहिँ हिचकिचावट राखिरहनु हुँदैन भन्ने पक्षमा मेरो मत छ। तर अब यसमा फेरि म जोडिहाल्छु, तर यहाँ चाहिँ फर्केर आएपछि हुने गृह कार्य जहिले पनि सुस्ताउने गर्दाखेरि म एकदमै मेरो चाहिँ यसपालि हेरौँ न सकारात्मक भयो र तर यसलाई चाहिँ अगाडि बढाउने जुन स्टेक होल्डरहरू छ नि यहाँभित्रको त्यो स्टेक होल्डरहरूले चाहिँ त्यसको तयारी चाहिँ साँच्चीकै हामीले अपेक्षा गरे अनुरूप गर्छन् कि त गर्दैनन् भन्ने बारेमा अहिले पनि मलाई संशय चाहिँ अलिकति छ। किनभने डाक्टर साहब मलाई सोध्न मन लाग्यो भने हिजोसम्म हामीसँग एउटा रोड म्याप थिएन, एउटा क्लियर कट के गर्ने के नगर्ने भन्ने कुरामा चाहिँ बहस केन्द्रित भइराखेको थियो। कतिपयले यो तर्क गरे कि बिहारमै नेपालमा जानुको कुनै तुक छैन, गएर पनि नेपालसँगको भौगोलिक कठिनताले गर्दा चाहिँ यो चाहिँ खाली चाहिँ बेकारको काम भइराखेका छन्, टाइम चाहिँ वेस्टिङ भइराखेको छ भन्ने तर्क गर्नेहरूको लागि अहिले दोस्रो सम्मेलनको यो 38 बुँदे चाहिँ तपाईँको घोषणापत्रमा चाहिँ एउटा चाहिँ एनेक्समा आउनु भनेको त्यसमा पनि औपचारिक रूपमा र ठोस रूपमा क्लियर कट भाषा प्रयोग गरेर जुन आएको छ तत्कालको लागि भोलिका दिनमा के हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ समयको वेगसँगै चाहिँ त्यसको चाहिँ गति निर्धारण होला, त्यसका समय निर्धारण होला। तर यो आजको दिनको बिआरआईको समापनसँगै नेपालको आँखाबाट हेर्दा त यो हामी चाहिँ ग्लोबल कम्युनिटीलाई हेर्ने हो भने हाम्रो आँखाबाट यो त हाम्रो लागि एउटा ठोस उपलब्धि हो भन्ने कुरामा त अब कन्फ्युजन छैन। त्यो बारेमा त निश्चित रूपमा हामीले त्यो एउटा ब्रेक थ्रु चाहिँ हो निश्चित रूपमा। किनभने अब यो प्राथमिकतामा अलमल भइरहेको सन्दर्भमा र बायोलेटरल एग्रिमेन्ट यो चाहिँ मल्टिल्याटरल इनिसिएटिभ हो, यो भनेको बहुपक्षीय हो। हामीले चाहिँ यस्तो खालको रेलवे यातायात इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू चाहिँ बायोलेटरल कुरा गरेको भन्दा पनि बिआरआई इनिसिएटिभकै साझा प्रतिबद्धतामा नेपालको प्रोजेक्ट प्राथमिकतामा पर्नु भनेको चाहिँ नेपाललाई उदाउँदो शक्ति राष्ट्र चीनले प्राथमिकतामा राखेको भन्ने अर्थको हिसाबले पनि हामी पनि प्रोजेक्टको प्राथमिकतामा अब अलमलमा छैनौँ भन्ने सन्देश चाहिँ यसले दिन्छ। यो अत्यन्तै सकारात्मक हो। खाली कुरा के हो भने हामी धेरै उद्वेलित हुन्छौँ, धेरै एक्साइटेड हुन्छौँ, तर खास फिल्डमा काम गर्ने बेलामा चाहिँ देयर आर सो मेनी मल्टिपल फ्याक्टर के धेरै पक्षले त्यसलाई चाहिँ सुस्ताउने त्यो गतिलाई अलिकति धिमा बनाउने अभ्यास चाहिँ हाम्रो एउटा परम्परा बन्या हुनाले त्यसतिर दिशातर्फ चनाखो हुनुपर्छ भन्ने हो मेरो। वेल मलाई सोध्न मन लाग्यो यो बिचमा जस्तै बहसको विषय थियो खास गरिकन चाहिँ परराष्ट्रका जानकारहरूले चाहिँ नेपालको सन्दर्भमा चीन र भारत, नेपाल र चीन, नेपाल र भारतको सम्बन्धको एक अर्काको चाहिँ लाई चाहिँ काउन्टरको रूपमा चाहिँ हेरिरहँदा त्यसलाई परिभाषित गरिरहँदा विश्वासको वातावरण नबनिकन एकअर्कामाथि चाहिँ ट्रस्टको लेभल हाई नभइकन यस्तो मल्टी डाइमेन्सनल प्रोजेक्ट चाहिँ चीन जस्तो एकदमै चाहिँ इमर्जिङ पावरले नेपाल जस्तो देशलाई पत्याएर यो दिनु असम्भव थियो भन्ने तर्क त एउटा छ नै। अब नेपाललाई चीनले चाहिँ एकदमै धेरै विश्वास गरेको सङ्केत पनि हो नि यो प्रोजेक्टलाई यसरी चाहिँ स्थान दिँदा। निश्चित रूपमा मैले यसो अघि पनि भने चीनको पनि प्राथमिकतामा छ भन्ने हुनसक्छ। अब नेपाल भएर दक्षिण एसियाको बजारमा प्रवेश गर्ने उसले बाटो खोजेको हुन पनि सक्छ, तर नेपाललाई प्राथमिकतामा राखेको, नेपाललाई महत्त्व दिएको भन्ने यसको सन्देश त त्यसमा दुई मत छैन। तर खालि के भनेदेखि यहाँले अघि जुन कुरा भन्नुभयो राजनीतिक कुरा, विश्वासको कुरा अथवा अरू फ्याक्टरहरूले भूमिका खेल्ने कुरा, त्यसले गर्दाखेरि यस्तो खालको मेगा प्रोजेक्टहरूमा चाहिँ चीनसँग सहकार्य गर्दाखेरि जहिले पनि नेपाललाई अप्ठ्यारो परिरहेको भन्ने जुन सन्दर्भ छ, मलाई लाग्छ त्यो सन्दर्भ चाहिँ अब नेपाली पोलिटिकल लिडरसिपले आँट गर्ने हो भने मलाई त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन। किनकि पोलिटिकल लिडरसिपले अहिले जुन प्रोजेक्ट त्यहाँ हामीले प्राथमिकतामा साथ प्रस्तुत गऱ्यौँ त्यसलाई अनुमोदन गरियो, हाम्रो राष्ट्रपतिले त्यहाँ प्रतिनिधित्व गर्नुभयो, त्यो हिसाबले एउटा छनक चाहिँ दिन्छ। अब अलि फरक नेपाल अलि एसर्टिभ भयो, अलि यसले चाहिँ फरेन पोलिसीको मामलामा, इन्टरनेसनल इङ्गेजमेन्टको मामलामा चाहिँ अलिकति आत्मबलका साथ अझ बढी थप आत्मबलका साथ प्रस्तुत हुन थालेको हो कि भन्ने छनक चाहिँ छ।
अब त्यो कुरा चाहिँ मलाई लाग्छ त्यसले गर्दा अप्ठ्यारो परिरहन्छ भन्ने अहिलेको विश्व परिदृश्यमा चाहिँ धेरै हिसाबले हाम्रा दक्षिण एसियाका अरू छिमेकीहरू पनि श्रीलङ्का बङ्गलादेश उनीहरू पनि इभन म्यानमारसँग भारतको पनि चिनको पनि उत्तिकै सम्बन्ध छ तर म्यानमार इकोनोमिक करिडोर मालदिभ्सको त्यही छ होइन त्यो हिसाबले चाहिँ उनीहरू स्मल स्टेटहरू एकदमै टाइनी माइक्रो स्टेटहरू त असर्टिभ भएर चाहिँ इङ्गेजमेन्ट अलिकति बढाएको अवस्था छ भने हामी त भौगोलिक हिसाबले नै हाम्रो आवश्यकता हो हाम्रो प्राथमिकता हो त्यसमा चाहिँ मलाई लाग्छ अरू कारणले रोकिनु हुँदैन भन्ने मेरो मत हो। अब जस्तै नेपालको सन्दर्भलाई हेर्ने हो भने अब नेपाल चाहिँ बिस्तारै चिनको कितामा बढी विश्वस्त र चिनको कितातिर बढी गयो भन्ने तर्कना फेरि मार्केटमा आउन भोलिदेखि बेर छैन है यो हस्ताक्षरपछि र यो प्रोजेक्टपछि। तर्क कुतर्क गर्नेहरूसँग चाहिँ बहस छैन गर्ने कुरा पनि हुँदैन जसले जे तर्क दिन सक्छ। अहिलेको जुन विश्व राजनीतिक र सामरिक अथवा यो शक्ति सम्बन्धको एउटा अवस्था छ नि यो अवस्थामा चाहिँ स्वयं भारत $95 बिलियन ट्रेड ट्रान्ज्याक्सनमा चाइनासँग छ। भारतको दिल्लीको मेट्रो चाहिँ चिनको कारखानामा बनाइन्छ भने यो अहिलेको जुन परिस्थितिमा चाहिँ अहिलेको परिवेशमा चाहिँ मलाई लाग्छ त्यो कितामा गयो भन्ने कुरा होइन। हाम्रो नेसनल इन्ट्रेस्ट हाम्रो राष्ट्रिय स्वार्थ सम्वर्धन गर्नको लागि हाम्रो कनेक्टिभिटी हुँदा विकल्पको लागि पनि आवश्यकता थियो भने त्यो चिनसँग हामी भोलि भारतसँग पनि त्यस्तै प्रोजेक्ट गर्छौँ। हाम्रो पनि रेलवेको कुरा उठिरहेछ पानी जहाजको कुरा पनि आइरहेछ। त्यसो भएको हुनाले यो मलाई लाग्छ यो खालि यो त्यसलाई यसले यस्ता खालका चर्चा परिचर्चाले चाहिँ मलाई लाग्छ हाम्रो मुलुकको नेसनल पावरलाई अझ कमजोर गर्ने र एउटा फरक जनमत के पब्लिक ओपिनियन अल्मल्याउने पब्लिक ओपिनियन चाहिँ जनमत अल्मल्याउने खालको विचारहरू हुन्। त्यसै कारण हामी न त कसैसँग चिनसँग लसिने कुरा हुन्छ न भारतसँग लसिने कुरा हुन्छ। हाम्रो प्राथमिकता भनेको हाम्रो राष्ट्रिय स्वार्थ हो। हामीलाई जसरी फाइदा हुन्छ यो मुलुकको जोगावट र यो मुलुकको सम्वर्धन गर्ने कुरामा चाहिँ हामी स्वतन्त्र ढङ्गले जोसँग पनि इङ्गेज हुन सक्छौँ। त्यसो गरिरहँदा अर्को पक्षलाई हानि हुने कुरा हामीले गर्दैनौँ गर्नु पनि हुँदैन। हाम्रो भूबनोट पनि त्यस्तो छ। त्यसले गर्दा त्यो नगरेको परिस्थितिमा चाहिँ जति हामी त्यो राज्य सरकारको मान्छेहरूसँग नेतृत्वसँग जति आत्मविश्वास रहन्छ रहेसम्म मलाई लाग्छ यस्ता तर्क अथवा यस्ता खालका रुमरहरूले खासै त्यति जनमत बिगार्न सक्दैन। किनभने अहिलेको नेपाली जनमत यसपालिको लेजिटिमेसी भनेको द मोर यो चिनसँग इङ्गेज हौ इन्फ्रास्ट्रक्चर बनाऊ रेल ल्याऊ पानी ट्रान्जिट पोइन्टहरू खोला अप्ठ्यारो परेको दिन विकल्प खोज भन्ने जनमत छ अहिले। राइट जनमतको लागि कदर गर्ने भने राज्यले सरकारले नेतृत्वमा रहेकोहरूले चाहिँ त्यो जनमतको कदर गर्ने भने आँट गर्नुपर्छ। यसले कसैलाई अप्ठ्यारो पार्ने हिसाबले निहित भनौँ न। तर यही तर्कसँग चाहिँ के तर्क देखियो सुनियो नि पत्र पत्रिकाहरूको गागडान राइटरहरूको कुरा सुनियो आर्टिकल्सहरू पढ्न पाइयो। नेपालको सन्दर्भमा बिआरआईमा नेपाल एउटा चाहिँ यसको चाहिँ पार्ट भइरहँदा एउटा चाहिँ मेम्बर्स भइरहँदा भारतले चाहिँ अझै पनि बिआरआईलाई इन्डोर्स गरेको देखिन्न। घुमाउरो पाराले अन्य प्लेटफर्ममा युज गरेको देखिन्छ तर बिआरआईलाई नै तिनीहरूले चाहिँ अझै एक्सेप्ट नगरेको सन्दर्भमा नेपाल चाहिँ इन्डियाको चाहिँ बिआरआईमा सहभागिता बिना जुन चाहिँ नेपाल हुँदै दक्षिण एसियाकोमा चाहिँ प्रवेश गर्ने जुन बिआरआई वा चीन लगायतको देशको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट त यहीँनिर आएर चाहिँ रोकिने र यसले चाहिँ एक किसिमको एउटा काउन्टर प्रोडक्टिभ चाहिँ पार्टको रूपमा चाहिँ देखिन्छ। त्यो कुरामा म बिल्कुल सहमत छैन। मेरो यो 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 कुरा भन्दा पनि हामीले हेर्नुपर्ने कुरा कहाँनिर छ भने हामी बिआरआई मार्फत गरिने परियोजनाहरूमा नाफा घाटाको हिसाब गरौँ जोखिमको मूल्याङ्कन गरौँ। भोलि चाहिँ त्यसले ल्याउने सामाजिक जोखिम आर्थिक जोखिम एक लाइनमा त्यसपछि जोड्नु होला अझ यसमै सोध्न मन लाग्यो। बिआरआईको प्रोजेक्ट विशुद्ध रूपमा बिजनेस ओरिएन्टेड प्रोजेक्ट हो यो चाहिँ क्लियर छ निश्चित रूपमा। तपाईँले हामीले 1950 देखि नै वर्ल्ड ब्याङ्क आइएमएफ एडिबीले दिने परियोजनाहरू पनि धेरै एउटा लिबरल भ्यालु प्रमोट गर्नलाई प्रकारान्तरमा मात्रै उदार लोकतन्त्र र मानव अधिकारको प्रवर्धनमा त्यसको भूमिका रहन्छ भन्ने एउटा मिसन अपेक्षा हो। तर ब्याज त तिरेकै हो नि हामीले सबैलाई तिरेकै हो। त्यसो गर्दा हिजो अरूले दिँदाखेरि ब्याज दिँदाखेरि चाहिँ हामी प्रयत्न के गरौँ मैले अघि जोड्न खोजेँ के भने हामी प्रयत्न के गरौँ अब मानौ यही रेलकै कुरा गरौँ
राष्ट्रपति सी जिनपिङले हिजो भनेको वक्तव्यमा आएको कमिटमेन्टमा चाहिँ हामी डेट ट्र्यापलाई गम्भीरतापूर्वक लिने कुराहरू डेट ट्र्यापको जुन हल्ला छ त्यसलाई गम्भीरतापूर्वक लिन्छौँ। पर्यावरणीय खालको चाहिँ एउटा दिगो विकासकोमा जुन असर पर्ने बिआरआई प्रोजेक्टले असर पर्छ भनेर जुन आइरहेछ त्यसमा पनि गम्भीरतापूर्वक हामीले चाहिँ ख्याल गर्छौँ र यो खर्चको जुन पारदर्शिताको बारेमा पनि हामी प्राथमिकतामा जान्छौँ। त्यसो भनिरहँदा हामीले लबी गर्नुपर्ने कुरा के हो भने हामी रिसर्च गरौँ, जोखिमको बारेमा मूल्याङ्कन गरौँ, इन्डिपेन्डेन्ट रिसर्च गरौँ, सरकारले गरोस्, थिङ्क ट्याङ्कले गरोस्, एकाडेमिकले गरौँ, बिजनेस कम्युनिटीले गरोस्, यसका पोजिटिभ नेगेटिभ रेपरकसनहरू के हुन्छ प्रभावहरू भन्ने अध्ययन गरौँ र लोन चाहिँ सकेसम्म कम वर्ल्ड ब्याङ्क आइएमएफ एडिबीबाट पनि त लिएर हामी 78 करोड अरब पैसा एडिबीबाट लिएर हामीले चाहिँ पूर्व पश्चिम राजमार्ग विस्तार गर्दैछौँ। एडिबीले चाहिँ हामीलाई 78 करोड अरब रुपियाँ वर्ल्ड ब्याङ्कले हामीलाई दिने पैसा चाहिँ सितेमा दिया त होइन नि। अब चाइनिजसँग लिने जुन बिजनेस भनिएको परियोजनाबाट लिने पैसा चाहिँ सकेसम्म कम लोनमा लिउँ, रिस्क एनालिसिस गरौँ, त्यसबाट हुने कस्ट बेनिफिट एनालिसिस गरौँ कि त्यो परियोजना निर्माण भइसकेपछि त्यसले हामीले प्राप्त गर्न सक्ने रेभेन्यू र त्यसबाट रेभेन्यूबाट हामीले एनुअली उसलाई तिर्नुपर्ने लोन कतिको हामी त्यसमा चाहिँ सन्तुलनमा रहन सक्छौँ भन्ने एनालिसिस गर्न सक्छौँ नि। यस्तो रिसर्च त नगरी सुख छैन, गर्नुपर्छ। त्यो बाहेक अरू कुरामा इन्डिया इङ्गेज भएन भनेर श्रीलङ्का एउटा 2 लाख समथिङ पपुलेसन भएको मालदिप्स छ, सी इज हेभिली इङ्गेज विथ चाइना। अनि अफ्रिका ल्याटिन अमेरिका चाहिँ अमेरिकाको नाकैमा छन् ल्याटिन अमेरिकन कन्ट्रीहरू। 50% अफ ल्याटिन अमेरिकन इन्फ्रास्ट्रक्चर इज बिङ सपोर्टेड बाई बिआरआई प्रोजेक्ट भने इन्डियालाई हार्म नगर्ने, इन्डियाको नेसनल इन्ट्रेस्टमा, इन्डियाको सेक्युरिटी कन्सर्नमा हामीले त कहिले हार्म गर्न सक्दैनौँ, हामीले कल्पना नै गर्दैनौँ। त्यति नगरेसम्म इन्डिया प्रवेश गरेन भनेर हामी नगर्नुको बारेमा कसरी लेख्छ भने उहाँहरूको मलाई लाग्छ मुलुकको राष्ट्रिय स्वार्थ, मुलुकको अस्मिताको कुरा भन्दा पनि आग्रह हो मलाई त्यस्तो। त्यो चाहिँ त्यस कुरामा म सहमत छैन। त्यतापट्टि ध्यान दिनु जरुरी छैन, खालि जोखिम मूल्याङ्कन गरौँ, सकेसम्म नेगोसिएट गरौँ र कम प्रतिशत ब्याज दरमा लोन ल्याएर प्रोजेक्ट कार्यान्वयन गरौँ। नेपालको सन्दर्भमा अब चीन चाहिँ हिजोका दिनमा चाहिँ हाम्रो चाहिँ राजनैतिक र व्यावसायिक सम्बन्ध थियो, त्योभन्दा माथि उठेर अब चाहिँ हामी इकोनोमिक रिलेसनको लागि चाहिँ मच्योर भएको अवस्था हो रिलेसन यो। अब राजनीतिक अर्थशास्त्रको हिसाबले यो अहिलेको जुन हाम्रो प्राथमिकताको चाहिँ प्रोजेक्ट चाहिँ चीनले आफ्नो साझा प्रतिबद्धतामा त्यसलाई संलग्न गरायो, त्यसको चाहिँ रणनीतिक महत्त्व अथवा पोलिटिकल इकोनोमी राजनीतिक अर्थशास्त्रका हिसाबले हामी अलि बढी पहिलाको भन्दा फरक प्राथमिकतामा पर्यौँ कि भन्ने यसले छनक नै दिएकै छ। त्यसमा त्यो एकदमै निश्चित रूपमा सही कुरा हो। खाली कुरा के भनेदेखि हाम्रो तर्फबाट चीन त सुदूर अफ्रिकाको सारा इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गरिरहेछ। युरोपको एउटा शक्तिशाली चाहिँ सेकेन्ड वर्ल्ड वारको बेलाको चाहिँ एउटा पोलको प्रतिनिधित्व गर्ने इटली चाहिँ अलरेडी बिआरआईको मेम्बर भइसक्यो। इभन एउटा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य चाहिँ बेलायत चाहिँ एआइबीको मेम्बर भइरहेछ। यो त्यति टाढा टाढा पनि चीनको इङ्गेजमेन्ट बढिरहेको सन्दर्भमा चाहिँ हामी कहाँ उसले चाहिँ त्यो इन्ट्रेस्ट देखाउनु चाहिँ त्यसलाई फरक एउटा आयाम निश्चित रूपमा हो। आर्थिक रूपमा हाम्रो अलिकति ट्रान्ज्याक्सन अब फरक ढङ्गले जान्छ भन्ने कुरामा दुई मात्रै छैन, तर त्यसलाई चाहिँ साँच्चीकै व्यवहारमा परिणत गर्न हामी जुटौँ र गृह कार्य चाहिँ सकारात्मक ढङ्गले त्यसका पक्ष विपक्षहरू खेलाएर विश्लेषण गरेर लागौँ। त्यो मलाई लाग्छ निश्चित रूपमा चीनको चाहिँ जुन ग्लोबल स्फियर अफ इन्फ्लुएन्स जुन बढिरहेको छ संसारभर नै, त्यो चीनले आफ्नो भनौँ न व्यापारिक यो बिआरआई मार्फत नै उसको चाहिँ एउटा आफ्नो प्रभाव चाहिँ खास गरी आर्थिक क्षेत्रमा, खास गरी यो चाहिँ भौतिक संरचना निर्माणको क्षेत्रमा, त्यो हिसाबले चाहिँ स्वाभाविक हिसाबले हामी कहाँ बायोलेटरल खालको त्यस्तो काम त पोखराको विमानस्थल बनिरहेछ। अब त्यस्तै खालको चाहिँ अरू रिङ रोड पनि बनेकै छ, हाइड्रो पावर रोड पनि बनेकै थिए, तर यो चाहिँ अलि मल्टिल्याटरल एउटा इनिसिएटिभ मार्फत इन्भेस्टमेन्ट गर्ने चीनले जुन प्रतिबद्धता जाहेर गर्नु भनेको त्यो हिसाबले फरक। पोजिसनको हिसाबले कुरा गर्न मन लाग्यो, जस्तै अब परराष्ट्र नीतिको सन्दर्भमा तपाईँहरूले नै धेरै पढाउनुहुन्छ, हामी पढ्छौँ।
हाम्रो नेसनल इन्ट्रेस्ट नै मेन चाहिँ हाम्रो पहिलो शर्त हुन्छ। हाम्रो परराष्ट्र सम्बन्ध जहाँ बनाउनुहोस्, जोसँग बनाउनुहोस्, त्यो सेकेन्डरी कुरा हो, तर हाम्रो इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट हाम्रो चाहिँ पहिलो शर्तको रूपमा हुन्छ। अब हाम्रो एउटा नेसनल इन्ट्रेस्ट त पक्कै छ, चीनको पनि केही न केही नेसनल इन्ट्रेस्ट नभइकन त यतिकै त कोही दिन आउँदैन। कोही पनि मान्छे धेरै पैसा भयो भनेर अरूको देशमा लगानी गर्न त पक्कै जाँदैन। स्वाभाविक रूपमा चाहिँ यसलाई यसरी पनि हेर्न सक्यो, इन्ट्रेस्टको हिसाबले, नेसनल इन्ट्रेस्टको हिसाबले हिजोका दिनमा चाहिँ अप्स एन्ड डाउन भइरहेको चीन र नेपालको सन्दर्भ र नेसनल इन्ट्रेस्टलाई नेपालको तर्फबाट अब चिनिया नेसनल इन्ट्रेस्टलाई चाहिँ एकदमै चाहिँ उच्च लेभलमा चाहिँ कमिटमेन्टका आधारमा चाहिँ पुरा गर्न चाहिँ एकदमै मच्योर्ड अवस्थामा पुगेको छौँ। त्यसो भए हामी, मलाई त्यस्तो ठ्याक्कै चाहिँ लाग्दैन। कुरा के हो भने हामीले चिनको लागि चाहिँ हामीले मात्रै, उहाँहरूले चिनले मात्रै होइन कि हामीले नै चिनको लागि धेरै गरेका छौँ, त्यसको चिनले महसुस गरेकै छ भन्ने लाग्छ। जब चिन संयुक्त राष्ट्रको सदस्य थिएन, जब चिन अमेरिका 1949मा स्थापना भएको नयाँ चिनलाई 71सम्म 22 वर्षसम्म अमेरिकाले मान्यता दिएको थिएन, फर्मोसा ताइवानलाई मान्यता दिएर बसिरहेको बेलामा हामी संयुक्त राष्ट्रमा चाहिँ नेपालले लगातार चिनको सदस्यताको लागि बहस गरेछ, प्लिड गरेछ, वकालत गरेछ। त्यो चाहिँ एक चिन नीति र संयुक्त राष्ट्रमा चिनको सदस्यताको लागि नेपालले गरेको वकालत मलाई लाग्छ हामीले लगाएको ठुलो गुण हो। त्यो गुण चाहिँ चिनले धेरै पटक त्यो गुणको प्रकारान्तरमा अभिव्यक्तिहरू आइरहेको हुन्छ। त्यसकारण मलाई लाग्छ अहिले त्यस्तो भिजिबली हामीले चिनलाई त्यस्तो ठुलो गुण लागेको भन्ने भन्दा पनि इतिहासमै हामीले गुण लगाउँदै आएको हो र त्यसको बदलामा चिनले हामीलाई विकास निर्माणका कुराहरूमा सधैँ सहयोग गरिरह्यो र राजनीतिक रूपले हस्तक्षेप गरेन। नेपालको आन्तरिक मामलामा कहिले पनि चिन इङ्गेज भएन। हाम्रो सार्वभौमतालाई चाहिँ जहिले पनि एउटा चाहिँ नेपालको राष्ट्रिय स्वार्थ, एक्ज्याक्टली नेपालको अब मान्छेहरूले पछिल्ला समयमा लिपुलेखको कुराहरू उठाइरहेका हुन्छन्। त्यहाँनिर चिन र भारतको इन्ट्रेस्ट मिल्यो, नेपालको सभरेन्टी, टेरिटोरियल इन्टिग्रिटीमा, भू अखण्डतामा चाहिँ दुईटा मिलेर हस्तक्षेप गरे। त्यो कुरामा चाहिँ हाम्रो नेगोसिएसन पुगेन कि हाम्रो चाहिँ संवाद छलफल भएन कि भन्ने हो। नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र स्वतन्त्रतालाई चिनले नजरअन्दाज गरेका कुनै उदाहरणहरू छैन। त्यसको लागि नै मलाई लाग्छ 1950को नेपाल भारत सन्धिपछि बिपी कोइरालाले 1960मा त्यस्तै देशहरूको काउन्टर ब्यालेन्स नै गर्नको लागि हो भन्ने लाग्छ है मलाई चाहिँ। 1960मा चाहिँ त्यो एउटा ट्रिटी पनि गरेका थिए त्यतिखेर। त्यसमा अहिले नै एकदमै हामीले नयाँ आयाम थप्यौँ भन्ने कुरा भन्दा पनि बदलिँदो परिस्थिति अनुरूप, बदलिँदो परिस्थिति भनेको चाहिँ चिनको जुन अर्थतन्त्रको आकार छ, चिनको जुन सैनिक शक्ति छ, चिन जुन विश्व शक्ति हुँदै गइरहेको अवस्था छ, त्यसमा चाहिँ चिन इङ्गेज नहुने संसारको कुनै पनि भूभाग अब अहिले छैन। त्यो अर्थमा चाहिँ नेपालमा पनि त्यही ढङ्गले त्यो नयाँ मिसन अन्तर्गत नयाँ परियोजनाको शीर्षकमा रहेर नेपालभित्र चिन इङ्गेज हुने कुरा चाहिँ मलाई लाग्छ स्वाभाविक हो। र हाम्रो एकदमै यतिखेरको मात्रै कुटनीतिक चातुर्यताले, यतिखेर मात्रै पोलिटिकल स्टेबिलिटीले यो आएको भन्ने कुरामा पनि धेरै हामी अलिक बढी चाहिँ त्यो कुराको पक्षधर हुनु जरुरी पनि जस्तो लाग्दैन। उसको नेसनल इन्ट्रेस्ट भनेको अफकोर्स सिक्युरिटीको कुरा हो, सुरक्षाको कुरा हो। बजार त स्वाभाविक हिसाबले विश्व अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ 1990देखि यता जब सोभियत सङ्घको पतन भयो, विश्वमा उदारवाद र चाहिँ जुन विश्वव्यापीकरण, ग्लोबलाइजेसनको जुन एउटा नयाँ लहर आएपछि सबै अन्तर्राष्ट्रिय सम्बन्धहरू व्यापारका आधारमा लार्जली, स्वाभाविक हिसाबले राष्ट्रिय स्वार्थ भनेको त प्राथमिक राष्ट्रिय स्वार्थ त हुन्छ नै, तैपनि तपाईँले बढी जहाँ व्यापार गर्न सक्ने सम्भावना देख्नुहुन्छ त्यो मुलुकसँग बढी इङ्गेज भएको प्रशस्तै उदाहरणहरू छन्। त्यस अन्तर्गत पनि हामी चाहिँ दक्षिण एसियाको प्रवेश मार्ग हुन सक्छौँ भन्ने एउटा चिनिया आकलन हुनसक्छ। अर्को कुरा, परम्परागत रूपमा नेपालले जुन चिनलाई गुण लगाएको छ, एक चिन नीतिमा दृढ रहेर संयुक्त राष्ट्रको सदस्यताको लागि पनि नेपालले जुन वकालत गरिरहेको थियो, त्यसको पनि चिनले सधैँभरि सकारात्मक ढङ्गले मूल्याङ्कन गरेको हो भन्ने चाहिँ मेरो बुझाइ हो त्यसमा। त्यसले गर्दा अब हाम्रो गोल चाहिँ हाम्रो कोर्टमा कोर्टमा छ र हामी समृद्धिको यात्राको कुरा गरिरहँदा संसारको कुना काप्चामा पुगेको चिनलाई हाम्रो पक्षमा चिन आउनुपर्छ भन्नुभन्दा नि हाम्रो समृद्धिको यात्रामा
हामीलाई अप्ठ्यारो नपर्ने गरी, हामीलाई घाटा नहुने गरी, देशले नहार्ने गरी जति सक्यो बढी इङ्गेज हुँदा मलाई लाग्छ त्यो अन्यथा हुँदैन र त्यो नेपालको अहित गर्दैन र यसले अरू हाम्रा छिमेकीहरूलाई पनि त्यसले बेफाइदा गर्दैन, फाइदै गर्छ जस्तो लाग्छ मलाई। अब धेरै पटक मान्छेहरूले यी कुराहरू गर्दै गर्छन्। नेपालसँग चीनको एउटा मात्रै इन्ट्रेस्ट रह्यो सेक्युरिटीको र खास गरिकन तिब्बतको इस्युलाई चाहिँ एकदमै चाहिँ जोड दिएर चाहिँ व्याख्या र विश्लेषण चाहिँ हामी गर्ने गरेका छौँ। पछिल्लो क्रममा अब विश्वव्यापी रूपमा एउटा इमर्जिङ पावरको रूपमा र युरोप एसियाभन्दा टाढा पनि ल्याटिन अमेरिकासम्म पुगिसकेको चीनको आफ्नो वर्चस्व चाहिँ व्यापारिक रूपमा वर्चस्व कायम गरेको अवस्थामा नेपालको सन्दर्भमा सेक्युरिटीको बाहेक पनि अहिले चाहिँ इन्ट्रेस्टको दायरा फराकिलो भएको हो चीनको एङ्गलबाट हेर्दा। स्वाभाविक हिसाबले यो चीनको चाहिँ आफ्नो राष्ट्रिय प्राथमिकहरू नेसनल इन्ट्रेस्टको कुरा चाहिँ चीनको भूभागको रक्षा, तिब्बतको सुरक्षा संवेदनशीलता, त्यस कारणले नेपालसँगको सम्बन्ध चाहिँ जहिले पनि उच्च प्राथमिकतामा रहेको भन्ने कुरा मलाई लाग्छ। जतिसुकै विश्वव्यापीकरणका कुरा, उत्तर आधुनिकतावादका कुरा गरे पनि मुलुक जोगाउने कुरा सबभन्दा कुनै पनि मुलुकको परराष्ट्र नीति अथवा त्यो देशको मूल नीतिको प्रमुख विषय हो। त्यही हिसाबले चीन चाहिँ अहिले चीन कमजोर, त्यो तिब्बत जोगाउन नसक्ने, ताइवान जोगाउन नसक्ने हैसियतमा हारगुहार गर्नुपर्ने हैसियतमा छैन चीन। यो निश्चित रूपमा एकदमै रिसर्च एन्ड डेभलपमेन्टकै क्षेत्रमा पनि आर्टिफिसियल इन्टेलिजेन्स भन्ने जुन लेटेस्ट कुरा छ, आर्टिफिसियल इन्टेलिजेन्स भनेको त अमेरिकाले संसारमा सबभन्दा धेरै प्याटेन्ट लिएर बसेको अमेरिका उसैसँग हुनुपर्ने हो नि कमन सेन्समा भन्दा, तर चीनले नै चुनौती दिएको अवस्था छ। त्यो परिवेशमा चाहिँ मलाई लाग्छ तिब्बतका कारणले मात्रै एकदमै चीन सशङ्कित, आतङ्कित अथवा भयभीत छ भन्ने कुरा पनि लाग्दैन। निश्चित रूपमा जति समृद्धि हासिल भयो भने भूगोलको रक्षा गर्नु त एउटा मुलुकको प्रमुख दायित्व हो। सँगसँगै त्यो बाहेक अब उदाउँदो शक्ति, जब तपाईँ अलि बढी त्यो शक्ति सम्बन्ध चाहिँ बढाउने हैसियतमा हुनुहुन्छ, छिमेकभन्दा टाढा पनि पुग्ने उसले योजना बनाउँछ भने छिमेकमा इङ्गेज हुन खोज्नु त्यो पनि स्वाभाविक नै हो। अर्को कुरा, तेस्रो कुरा चाहिँ दक्षिण एसियाको जुन ठुलो विशाल बजार छ, विशाल बजारको बाटो अब मेरिटाइम रोडबाट, सामुद्रिक मार्गबाट अहिले जति व्यापारहरू भइरहेछ चीन र भारतको बिचमा अथवा दक्षिण एसियाका थुप्रै मुलुकहरूको बिचमा, त्यो भन्दा अहिले जुन नेपालको बाटोबाट चाहिँ हुने व्यापारिक त्यो ट्रान्ज्याक्सन चाहिँ अलिक बढी हुन सक्ने आकलन पनि चीनको हुनसक्छ। त्यसकारण बजार सुरक्षा दुईटै कुरा। तेस्रो कुरा चाहिँ उसको जुन बदलिँदै गएको स्वरूप छ, जुन एउटा विश्व शक्तिशाली राष्ट्रको हैसियतमा परिणत हुँदै गइरहेको चीनको जुन स्वरूप छ, त्यो स्वरूपको स्वाभाविक प्रतिबिम्ब अब यसअघि नै मैले भने अफ्रिकामा पुग्छ भने छिमेकमा पनि त्यो चीनले चाहिँ अलि बढी आफू सहभागी हुन खोज्छ। मार्केटको हिसाबले अघि तपाईँले कुरा उठाए जस्तै मार्केटको हिसाबले कुरा गर्ने हो भने जुन चाहिँ ट्रान्स हिमालयन कनेक्टिभिटीको कुरा छ, यो मार्केटको हिसाबले त नेपालकै मार्केट हेर्नु हो भने त एकदम सानो मार्केट हो। यो सानो मार्केटको लागि त यत्रो जुन प्रकारको चाहिँ इन्भेस्टमेन्ट र जुन चाहिँ मेगा प्रोजेक्टको रूपमा आएको देखिन्छ, त्यो मार्केट त नेपाललाई पक्कै टार्गेट गरेको देखिन्न। नेपाल चाहिँ एउटा गेटवे हो साउथ एसियामा प्रवेश गर्नको लागि, मार्केट अन्यत्र नै उनीहरूको ध्यानमा छ देखिन्छ। त्यसो भए मलाई लाग्छ अब त्यो एउटा रणनीतिक खालको विश्लेषण त स्वाभाविक रूपमा हो। अब भारतको सबभन्दा धेरै जनसङ्ख्या भएको उत्तर प्रदेश र बिहार, अहिले पनि भारतमा थुप्रै चिनिया सामानहरू प्रयोग गरिन्छ र त्यो हिसाबले चाहिँ चीनले अलि नेपालको बजारलाई मात्रै निर्देशित अथवा लक्षित गरेर इन्भेस्टमेन्ट गर्न लागेको भन्ने कुरा भन्दा पनि त्यो एउटा अलि पर ठुलो बजारको खोजीमा चाहिँ यो बाटो प्रयोग गर्न खोजेको हुनसक्छ। तर यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने चीनको इन्ट्रेस्ट भन्दा पनि हाम्रो इन्ट्रेस्टकै बढी छलफल गर्नु जरुरी छ। उसले त्यहाँ इन्भेस्ट त हामीले गर्ने हो, यो त बिल्कुल ऋणमा आधारित परियोजना हो। ऋण लगानी गरेर परियोजना सञ्चालन गर्दा, कार्यान्वयन गर्दा त्यसबाट हुने लाभ र हानिको विश्लेषण चाहिँ हामीले गर्नु जरुरी छ। हुनसक्छ भोलि भारत र
एउटा कारणले मात्रै भारत चाहिँ बिआरआईमा छैन, जुन कश्मीरमा सिपिएको बाटो कश्मीरबाट गयो भन्ने एउटा टेरिटोरियल इन्टिग्रिटीको क्वेसनमा चाहिँ भारत चाहिँ परोक्ष रूपमा, तर भारतीय विश्लेषकहरू पनि भारत अलरेडी बिआरआईमा छ, सैद्धान्तिक रूपमा मात्रै नभए व्यवहारमा चाहिँ छ भनिरहेको परिवेशमा भोलि हुनसक्छ ढिलो चाँडो भारत पनि बिआरआईको अफिसियल, एआइबीको प्रेसिडेन्टै भारतको, सिइओ नै भारतको हुनुहुन्छ भने, एआइबीको सेकेन्ड लार्जेस्ट पार्टनर भारत हो भने मलाई लाग्छ भोलि भारत पनि बिआरआईको मेम्बर हुन सक्ने सम्भावना छ र त्यो हुँदा अझै सहज हुनसक्छ र नहुँदाखेरि पनि हाम्रो चाहिँ बायोलेटरल ट्रेड चाहिँ जुन जुन द्विपक्षीय जुन सहज चाहिँ कनेक्टिभिटी हामीले डेभलप गर्दैछौँ त्यो कनेक्टिभिटीले चाहिँ चीनलाई फाइदा पुग्ने सम्भावना छ, तर हामीलाई घाटा हुन्छ कि हुँदैन भनेर हामीले हेर्नु पर्यो, हामीले एनालिसिस गर्ने हो। तर एकदमै क्रिटिकल एनालिसिस तपाईँले गरिनुभयो आज। चीनको ट्रेन वा कनेक्टिभिटी काठमाडौँ आउनु वा हाम्रो टेरिटोरी प्रयोग गरेर हामीलाई गेटवेको रूपमा प्रयोग गरेर भारतको म्यासिभ पपुलेसन भएको ठाउँमा जानु त चीनलाई बढी फाइदा हुनु नि, उसको प्रडक्ट चाहिँ मास सेलिङमा गयो। नेपालको एङ्गलबाट हेर्दा त त्यो त खासै उपलब्धिमूलक, यसलाई त्यसरी मात्रै हेर्नु पनि जरुरी छैन। जस्तो कि चीन र भारतको बिचमा सिक्किमको नाथुला पास जुन एक अत्यन्तै विकट छ, वर्षको थुप्रै महिना चाहिँ हिउँ पर्छ र त्यो बाहेक चीन र भारतको बिचमा स्थल मार्गबाट कुनै व्यापारिक ट्रान्ज्याक्सन नभएको परिवेशमा सामुद्रिक मार्गबाट समेत 95 अरब डलर बराबरको व्यापार भइरहेछ भने हामीले बाटो खोलिदिएर चीन र भारतको व्यापार बढ्छ भन्ने कुरामा भन्नु भनेको चीनलाई मात्रै फाइदा हुन्छ, हामीलाई किन चाहियो भन्ने नेगेटिभ पब्लिक ओपिनियन बनाउने दृष्टिकोणबाट निर्देशित छ भन्न ठान्छु म। हामी बिल्कुल हामीलाई पनि कनेक्टिभिटी चाहियो, हामीलाई पनि बिर्सिनु भएन नि, हाम्रो विकल्प त चाहियो नि, हामीले मोर ट्रान्जिट पोइन्ट खोल्नु पर्यो। समुद्र छ, अमेरिकाको क्यालिफोर्नियाबाट डिसी पुग्दा 2700 किलोमिटर छ भने हामीले यहाँबाट चाहिँ चीनको जुन सी पोर्ट चाहिँ 2700 किलोमिटर छ भनेर नखोल्ने, विकल्प डाइभर्सिफाई नगर्ने, अप्सन अल्टरनेटिभ नखोज्ने, हामीलाई पनि त फाइदा छ नि। हामी रेल भयो भने हामीलाई अप्ठ्यारो पर्दा सजिलो अर्को विकल्प पनि बन्छ, हामी पनि अलिकति मोडर्निटीमा प्रवेश गर्नु पर्यो, सधैँभरि छुकछुके रेल त्यही पनि हेर्नलाई चाहिँ इन्डियासम्म पुग्नुपर्ने भन्दा। त्यस कारण यो चाहिँ विकास यो चाहिँ समाज विकास क्रमको एउटा सामान्य सिद्धान्त हो। त्यसले गर्दा भारतलाई यो हामीले बाटो खोलिदिएर भारतलाई र चीनलाई मात्रै फाइदा हुन्छ, हामीलाई पनि केही हुँदैन भन्नुभन्दा त्यो भारत र चीन त अलरेडी समुद्र मार्गबाट नै त्यत्रो ठुलो ट्रान्ज्याक्सन गरिरहेको अवस्था छ भने यो बाटोले मात्रै उनीहरूलाई त्राण दिने होइन, यो बाटोले हामीलाई नि फाइदा गर्छ, हामी पनि आधुनिकतामा प्रवेश गर्छौँ, हामीलाई पनि एउटा मोडर्न एम्युनिटिजको चाहिँ उपभोग गर्न पाउनुपर्छ। खालि के भने जोखिमको बारेमा गम्भीरतापूर्वक अध्ययन गरौँ र जुन सामाजिक डिस्कोर्सहरू एउटा संसारको एउटा ध्रुवबाट आइरहेको छ, चीनको जुन डेप ट्र्याप ट्रान्सपेरेन्सीको कुरा, सार्ट पावर भनेर चाहिँ जसरी आक्रमण भइरहेछ त्यसको बारेमा चिनिया राष्ट्रपतिले पोलिसी सिफ्ट गर्ने कुरा त कमिट गरेको हामीले सुन्यौँ। अब हामीले त्यो कारण गर्दा अलि बढी कम प्रतिशत लोनमा लिउँ, पैसा टर्नआउट कति हुन्छ हिसाब गरौँ। तर कला फाइदा बेफाइदा भन्ने कुरा यो विश्वव्यापीकरणको युगमा सारा संसारभर जसका सामान जहाँ पनि पुगिरहेको अवस्था छ, हामीले मात्रै खालि गेटवे बन्यौँ, हामी चाहिँ बिचको एउटा ट्रान्जिट पोइन्ट त हामीले भनिरहेको छौँ त, ट्रान्जिट पोइन्ट हुँदाखेरि पनि बेफाइदा हुँदैन नि। कहीँ लगेर सामान मात्रै थुपार्दा भाडा उठाउँदा पनि भाडाले पनि व्यापारीहरू धनी भइरहेको हुन्छ। त्यसकारण त्यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने लाग्छ त्यो पनि मलाई। तपाईँले यो तर अनुसन्धानमा आधारित हुनु पर्यो। जस्तै अघि जुन लोनको कुरा गर्नुभयो नि, यो सफ्ट लोन वा लेभल के हुन्छ त्यसको ब्याजको त्यो एउटा पाटो हो। तर प्रेसिडेन्ट सी जिनपिङको जुन चाहिँ ओपनिङ सेरेमनीको भाषण थियो यो चाहिँ कोअपरेसन र चाहिँ ब्रदरहुडको आँखाले बिआरआईको प्रोजेक्टलाई हेर्नुपर्छ जुन तर्क थियो, त्यो तर्कलाई आधार मानेर अहिले जुन प्रकारको हौवा पिटिँदैछ, चीनले चाहिँ नेपाललाई ऋण दिएर चाहिँ ऋणमा डुबाउन खोजेका छन् वा नेपालका प्रतिको उनको जुन इन्ट्रेस्ट छ त्यो कुराका त्यो आरोपहरूको जस्टिफिकेसन सम्भवतः सी जिनपिङको यो तर्कले चाहिँ मजैसँग जस्टिफाई गरेको देखिन्छ। मलाई लाग्छ सी जिनपिङले कोअपरेसन भनिरहँदा पनि बिआरआईको परियोजनाहरू अनुदानमा आधारित हुँदैनन्, अनुदानमा आधारित हुँदैनन् धेरै जसो। अनुदान भइदिए मोर देन बेटर र हामी नै अहिले
जिडिपी र लोनको प्रतिशत 28 छौँ हामी भने जिडिपी र लोनको प्रतिशतमा हामी एकदमै सेफ साइडमा छौँ। यो परिवेशमा हामी लोनभन्दा अनुदानभन्दा लोन धेरै लिने प्रयत्न गरिरहेछौँ। जुन मुलुकले लोन तिर्न सक्छ त्यसले अनुदान लिनुभन्दा लोन लिनु राम्रो हो भन्ने अर्थशास्त्रीहरूको विश्लेषण देखिन्छ। त्यो अर्थमा हामी किन लोन नलिने, त्यो प्रोजेक्ट चाहिँ अर्को यसअघि नै यहाँलाई मैले सेयर गरेँ। लाओसले 40% अफ हर जिडिपी इन्भेस्ट गरेर उसले चाहिँ रेल बनाउँदैछ। हामी 10% गर्न किन हिचकिचाउने भने गरौँ, नेगोसिएसन गरौँ, कमभन्दा कम ब्याजमा चाहिँ लोन दिने खालको नेगोसिएसन गरौँ। हुनसक्छ चिनको राष्ट्रपति सी जिनपिङले व्यक्त गर्नुभएको जुन कोअपरेसनको शब्द छ त्यसलाई समातेर हामीले चाहिँ नेगोसिएसन गर्ने हो भनेदेखि 0.1% लोनमा हामीले पाउँछौँ कि 1%मै पाउँछौँ कि मोर त्यति पाउँदाखेरि त सरी रिस्क लिएर त लाओस लागिरहेछ भने 40% जिडिपीमा मलेसिया चाहिँ अस्ति डिसइङ्गेज भएको थियो, विथड्र गरेको थियो, फेरि ऊ इङ्गेज हुने कमिटमेन्ट जारी गर्यो, साइन गर्यो भने यो परिवेशमा चाहिँ मलाई लाग्छ हामीले यो परियोजनाहरू चाहिँ हाम्रो लागि धेरै काउन्टर प्रोडक्टिभ प्रतिपादक हुन्छन् मात्रै भनेर कुकुहलो गरिरहने भन्दा पनि मलाई लाग्छ जोखिम लिएर, जोखिम भनेको जोखिमको विश्लेषण गरौँ र सी जिनपिङको जुन नयाँ अभिव्यक्तिहरू आए, प्रतिबद्धताहरू आए त्यसलाई रेफरेन्स लिएर चाहिँ नेगोसिएसन गरौँ र प्रोजेक्ट चाहिँ कार्यान्वयन गरौँ जसले निश्चित रूपमा हामीलाई त अरू केही फाइदा नभए नि विकल्प त दिन्छ। अरू केही फाइदा भएन, हामीले सामान रेल पठाउँछौँ भनिरहेछौँ नि जहिले पनि, बाटो त हुन्छ, केही अप्ठ्यारो पर्दा विकल्प त चाहियो नि। एउटा ढोका, अर्को एउटा साय घर बनाउँदा एउटा ढोका त बनाइरहेको हुन्छ नि हामीले। अल्टरनेटिभ भनेको त फरेन पोलिसीको डाइभर्सिफिकेसन नेपालले 60देखि सुरु गरे हो। कोदारी राजमार्ग त्यसको एउटा उदाहरण त छ त नि। कोदारी राजमार्गलाई खोलौँ, रेल पनि भयो भने रेल हुँदा अझ बढी मोडर्न एम्युनिटिज, नेपालीहरू पनि त मोडर्न एम्युनिटिजको उपभोग गर्न पाउनु पऱ्यो नि त। 21औं शताब्दीमा आएर भने त्यो हिसाबले चाहिँ खालि त्यो कुरा गरिरहँदा मैले पटक पटक आज दोहोऱ्याएँ जोखिमको विश्लेषण गर्नु जरुरी छ र संवाद र सम्झौता र कूटनीतिक पहलद्वारा चाहिँ चीनसँगबाट प्राप्त हुने बीआरआई परियोजनाको चाहिँ जुन लोन छ, ऋणको जुन ब्याज दर छ, सफ्ट लोन, त्यसको सकेसम्म चाहिँ हामीलाई कम ब्याज दर। टाइम फ्रेमको कुरा गर्दा चाहिँ एउटा पेपर पढिरहेको थिएँ। अहिले चाहिँ चीनमा चाहिँ पञ्चवर्षीय योजना चाहिँ कार्यान्वयनको अन्तिम चरणमा छ। यो चाहिँ 2020सम्म यो परियोजना चाहिँ कन्टिन्युटी जाने सम्भावना देखिन्छ। यो योजनाको थिम्सहरूलाई अध्ययन गर्दा चाहिँ जुन चाहिँ रुट भनिएको छ केरुङदेखि चिगात्सेसम्मको, यसमा चाहिँ कनेक्टिभिटीको, ट्रेन कनेक्टिभिटीको कतै पनि चाहिँ उल्लेख गरेको पाइनँ। अब 2000 पछिका जुन अब अर्को पञ्चवर्षीय योजना बन्ने छन् त्यो योजनामा आएपछि पनि अलमोस्ट 10 इयर्स लेसमा 5 वर्ष र म्याक्सिमम चाहिँ 10 इयर्सको समयावधि चाहिँ त्यो ठुल्ठुलो हिमाललाई छिचोल्नको लागि र हाई पिकमा चाहिँ ट्रेनको चाहिँ त्यो व्यवस्था गर्नको लागि टाइम लाग्ने भन्ने कुरा छ। 2030 अगाडि चाहिँ कनेक्टिभिटीकै हिसाबले चाहिँ टेक्निकल्ली हिसाबले पनि कनेक्ट हुन चाहिँ गाह्रो देखिन्छ भनेका छन्। यो टाइम फ्रेमलाई अझै सर्टर गर्न सकिन्छ? हाम्रो इच्छा शक्तिमा चिनीहरू अलि बेला मौकामा जुन केरुङसम्म सिगात्सेबाट रेल ल्याउने परियोजनामा ढिला सुस्ती गर्नुको पछाडि हामी जसरी एग्रेसिभली चाहिँ परियोजना प्रस्ताव गरेर गृह कार्य गर्नु पर्थ्यो त्यो नगरेको कारणले गर्दा उनीहरूको ढिला सुस्ती एउटा कारण थियो भन्ने पनि एउटा मत छ। एउटा अर्को कुरा हुनसक्छ ढिला हुनसक्छ, समयक्रममा ढिला हुनसक्छ। मेलम्ची कति वर्ष लाग्यो, तर सपना देखेर त्यो सपना साकार पार्ने बाटोतर्फ लाग्दै गर्दा समय लागेछ भने पनि यसलाई नकारात्मक ढङ्गले बुझ्नुपर्छ भन्ने छैन। थुप्रै परियोजनाहरू कुन सरकार कुन शासकहरूको पालामा सुरु भएको थिए, धेरै शासक राजनीतिक प्रणाली फेर्दा पनि त्यो परियोजना सम्पन्न नभएको ताजा उदाहरण त हामीले देखिरहेको छौँ त यो मुलुकमा। अनि रेल 2030 त आइहाल्छ, 19 भइसक्यो, इट्स नट बिग डिल। 11 वर्ष भनेको ठुलो समय इतिहासको एउटा लामो कालखण्डमा 11 वर्ष लागेर रेल आएछ भने हामीलाई फाइदा हुने गरी, हामीलाई कम जोखिम हुने गरी, हामीले कम ब्याज दरमा
लोन लिएर आएछ भने प्रशंसनीय कुरा हो। हामी आज रेल भोलि नै ल्याउँछौँ भनेर कसैले त्यो अपेक्षा गर्नु पनि मूर्खता हो। त विज्ञान होइन, यो भूगोल, यो ट्रेन अनि भूराजनीति अथवा अरू थुप्रै प्राविधिक कुराहरू। त्यसकारण सपना देखौँ र सपना साकार पार्ने दिशातर्फ प्रतिबद्धता इमान्दारितापूर्वक दर्शाउँ, ढिलो भए पनि फरक पर्दैन। र सोही अनुसारको व्यवहार र चरित्र पनि प्रदर्शन सबभन्दा एउटा कमिटमेन्ट चाहिँ औपचारिकतामा सीमित गरिरहने परम्पराको क्रमभङ्ग चाहिँ हुनु जरुरी छ। धेरै कमिटमेन्टहरू गऱ्यौँ हामीले। ट्रेड एन्ड ट्रान्जिट प्रोटोकलको कुरा गर्न थालेको 30-40 वर्ष भयो, बल्ल अहिले यसपालि ट्रेड एन्ड ट्रान्जिट ट्रिटीको कुरा गर्न थालेको दशकौँ हुँदा त्यहाँ गएर हामी बोल्छौँ, फर्केर आएपछि बिर्सन्छौँ। त्यसकारण त्यो अब रोल ब्याक चाहिँ पुनरावृत्ति नहोस् भन्ने कुरामा मेरो कामना र हुनु हुँदैन। र मलाई लाग्छ विश्वास गरौँ, सकारात्मक हुनु जरुरी छ। र यो सकारात्मक पहल नेपालले आँटका साथ गरेको छ र चीनले त्यसलाई आत्मसात गरिदिएको छ। यसलाई सकारात्मक भन्दा अरू धेरै यसलाई उचाल्नुपर्ने जरुरी छैन। खालि हाम्रो गृह कार्य चाहिँ कार्यान्वयनका पक्षमा केन्द्रित हुनुपर्छ र इमान्दारितापूर्वक। अब समष्टिगत रूपमा हामी सबै डाइमेन्सनहरूमा कुरा गरिसकेपछि पछिल्लो समय नेपालको परराष्ट्र सम्बन्धको सम्हालमा जुन प्रकारको यो अमेरिकनहरूको इन्ट्रेस्टहरू पनि देखियो, पश्चिमाहरूको पनि इन्ट्रेस्ट देखियो, इन्डियनको पनि इन्ट्रेस्ट देखियो, चीनको पनि इन्ट्रेस्ट देखियो। सबैको इन्ट्रेस्ट चाहिँ यहाँ कुनै न कुनै रूपमा व्यापक रूपमा बढेको देखिन्छ। यी सबै कुरालाई लिएर पुनः यी सबैलाई ब्यालेन्स गरेर बिआरआईमा हाम्रो जुन इनर्जी छ यसलाई चाहिँ डबल गर्न सक्ने सम्भावना र योबाट चाहिँ फेरि डिरेल हुने कुरामा चाहिँ शङ्का गर्ने ठाउँहरू देख्नुहुन्छ? यसको सबभन्दा बलियो आधार चाहिँ जनमत हो। मैले यही राजनीतिक नेतृत्व जनमतको जगमा उभिएर आँट गर्नुपर्छ। र जुन पश्चिमाहरू अमेरिकनहरू अमेरिकाको प्रभाव बढेको भन्नुभयो नि, अमेरिका त एउटा विश्व शक्ति हो नि अविच्छिन्न रूपमा 70 वर्षदेखि। उसको प्रभाव त थियो, पहिला पनि थियो। नयाँ आवरणमा इन्डो पेसिफिक एलायन्स भनेर, इन्डो पेसिफिक स्ट्राटेजी भनेर अमेरिका आइरहेको सन्दर्भ छ। हामीले अमेरिकासँगको सम्बन्ध पनि त नराम्रो गर्नुपर्छ भन्दैनौँ नि त। अमेरिकासँगको सम्बन्ध नि सुमधुर हुनुपर्छ। भारतसँगको सम्बन्ध नि उत्तिकै सुमधुर हुन्छ, त्यसको विकल्पै छैन। त्यसो भनिरहँदा अरूसँग चीनले जुन एउटा अघि सारेका परियोजनाले हामीलाई फाइदा हुन्छ भने भन्नुपर्छ कि अमेरिकालाई यो परियोजनाले हामीलाई फाइदा हुन्छ, तपाईँहरूलाई हार्म गर्दैन है, विल प्रोसिड, डोन्ट टेक इट अदर वे भनेर कूटनीतिक ढङ्गले भन्न सक्नु पर्छ। तर राजनीतिक जुन जनमत छ नि, नेपाली जनमत अहिले खास गरी लोकतन्त्रमा त जनमत न हो। चुनावबाट पाएको म्यान्डेट छ, त्यो म्यान्डेट चाहिँ समृद्ध नेपालको यात्रामा चीनसँगको सहकार्य बढाऊ भन्ने नै जनमत हो। यदि त्यो जनमतको जगमा चाहिँ राजनीतिक नेतृत्व अडिन सक्ने हो भने अमेरिकाले पनि मलाई लाग्छ इन्डो पेसिफिक स्ट्राटेजी एलायन्सको रूपमा विकसित भइसकेको अवस्था छैन। र प्रकारान्तरमा यो जापानको प्रधानमन्त्री आबेको दृष्टिकोण हो खास भन्दा। र त्यसलाई भारत अझै पनि इन्डो पेसिफिकको एकदमै एक्टिभ मेम्बर भइसकेको अवस्था छैन। एक्टिभ मेम्बर भइसकेको छैन किनभने उसलाई चाइनासँग इङ्गेज हुनु जरुरी छ। र चाइनाले पनि भारतलाई चिडाउने खालको चाहिँ कुनै पनि रणनीति लिएको जस्तो पाइँदैन। त्यसले गर्दा त्यति धेरै हामीलाई इन्डो पेसिफिक भारतबाट धेरै अप्ठ्यारो पर्छ भन्नुभन्दा नि हामी आफ्नो खुट्टामा दरसँग उभिन सक्यौँ भने हामी कसैका अहित गर्दैनौँ। हाम्रा चाहिँ सुदूर पूर्वका पश्चिमका सबै मित्रहरू हाम्रा चाहिँ सधैँका एकदमै सौहार्दपूर्ण सम्बन्ध भएका मित्र राष्ट्रहरू हुन्। उनीहरूको अहित हामी नचिताउँदै हामीलाई कसरी चाहिँ त्यसलाई भनौँ न हामी चीनसँग इङ्गेज भएको बहानामा हामीलाई अप्ठ्यारो पार्ने कुरा मलाई लाग्छ अहिले चाहिँ प्रयत्नहरू भए पनि धेरै सम्भव छैन। वेल हामी अन्त्यतिर आउँदा चाहिँ मलाई कन्क्लुजन निकाल्न मन लाग्यो। आज एक्सपर्ट परराष्ट्रको तपाईँ अब जानकारको नाताले अब नेपालले चाहिँ गर्नै पर्ने र निकै चाहिँ गम्भीरतापूर्वक त्यसलाई चाहिँ कार्यान्वयनको बाटोमा लैजाँदा ध्यान पुर्याउने फ्याक्टर्सहरू चाहिँ के हुन्? वास्तवमा हामी नेपालको
जुन एउटा नेपाली राज्य नेपाली यो मुलुक चाहिँ यतिका वर्ष 18 परिस्थितिहरू छिचोल्दै जोगिएर आफ्नो एउटा सार्वसत्ता सम्पन्न हैसियतमा हामी आज जहाँ उभिएका छौँ अविच्छिन्न रूपमा त्यो कुरा अब त्यसमाथि कसैले अप्ठ्यारो पार्ने सम्भावना म देख्दिनँ। यद्यपि त्यसलाई नै चनाखोपूर्ण ढङ्गले हामी सधैँभरि प्राथमिकतामा राख्नुपर्छ। अब हाम्रो यात्रा जहिले पनि के हो भनेदेखि मानवीय सुरक्षाका कुराहरूमा, खास गरी मानवीय सुरक्षाका कुराहरू भनेको चाहिँ समृद्धि नै हो। मलाई अलिक उत्साह लाग्यो हिजो कि कान्तिपुरले जुन जिडिपीको कुरा साइज बढ्यो, ग्रोथ रेट बढ्यो भनेर हाम्रो पर क्यापिटा बढ्ने प्रक्षेपणको कुरा एकदमै हेडलाइनमा चाहिँ हिजोको न्युजपेपरमा, टेबलाइट न्युजपेपरमा आयो। मलाई लाग्छ यस्ता कुराहरूले यति ठुलो उत्साह दिन्छ कि स्टेटप्रति, मुलुकप्रति ट्रस्ट बढ्ने कुरा चाहिँ सबभन्दा मुलुकले फड्को मार्ने एउटा आधार हो। अन्टिल एन्ड अनलेस तपाईँले यो मुलुकमा केही हुँदैन भन्ने मत बढ्दै जान्छ अनि तपाईँ स्टेट फेलियर दिशातर्फ। हाम्रा मान्छेहरू सारा विदेश जानेदेखि लिएर सारा गइरहेको हुन्छ, तर यो मुलुकमा हामी धेरै बस्न योग्य बनाउनुतर्फ लाग्यो। यसरी पनि सोच्न सकिन्छ। गजबको कुरा गर्नुभयो। मुलुक खत्तम छ भन्ने ठाउँमा हामी यो मुलुक बनाउन सक्छौँ भन्ने शैलीले पनि सोच्न सक्छौँ। त्यो मेसेज चाहिँ अहिलेको राजनीतिक नेतृत्वले, अहिलेको जुन सरकारको नेतृत्व गरिरहनु भएको प्रधानमन्त्रीले त्यो मेसेज दिन प्रयत्न चाहिँ गर्नुभएको छ। अब यही हो कि हाम्रोमा व्यवहार र सिद्धान्तको बिचको मेल कतिको खाएको छ भनेर अब त्यसको छुट्टै पाटोमा विश्लेषण गर्नुपर्छ। यो विषय यसमा प्रवेश नगरौँ होला, तर त्यो सन्देश चाहिँ पोजिटिभ सन्देश चाहिँ कसरी दिनु पर्यो भने व्यवहारबाट। मानवीय सुरक्षा, लाखौँ लाख युवाहरू बेरोजगार भएर विदेशमा भौँतारिरहनु पर्ने परिवेश लगातार हामी सिर्जना गर्दै जान्छौँ अथवा घटाउँछौँ त्यो परिस्थितिलाई। र अबको परराष्ट्र नीति भनेको त मानवीय सुरक्षा भनेको कतारमा र दुबईमा, साउदी अरेबियामा चाहिँ जहाँ मान्छेहरू चाहिँ खाडीमा गर्मीले मरेका चाहिँ नेपालीहरूको त्यो जुन सब हामीले लिएर हुन्छौँ नि, नेपाली स्टेटले त ह्युमन सेक्युरिटीमा त के गरिरहेछ भन्ने प्रश्न त यही देखिन्छ नि त। नि हामी यहाँ न उनलाई पाल्न सक्छौँ न त्यहाँ गएर उनको ज्यान जोगाउन सकिरहेछौँ भनेपछि त हामीले अब गर्नुपर्ने मुख्य कुरा भनेको समृद्धि हो। समृद्धि चाहिँ वास्तवमै गर्नु जरुरी छ। त्यसको लागि सुशासन, म त एकदमै सबभन्दा ठुलो अहिले परराष्ट्र नीति सारा कुराहरू चाहिँ त्यसपछि हाम्रो परराष्ट्र नीति चाहिँ मलाई लाग्छ लिच्छिवी कालदेखि नै हाम्रो परराष्ट्र नीति एक हदसम्म तुलनात्मक रूपले सफल परराष्ट्र नीति हो। हामी कुटनीतिमा पनि माहिर हौँ। कुटनीतिक चातुर्यताले नै यो मुलुक यहाँसम्म जोगिएर अविच्छिन्न रूपमा आएको हो। तर समस्या जहिले पनि हामी समृद्धिमा पछौटे, गरिबी र समाज विकास क्रममा हामी अरूसँगको तालमेलमा हामी सधैँभरि पछाडि पर्दै गर्दा हामी चाहिँ जहिले पनि यो मुलुकप्रतिको आस्था, विश्वास एक हिसाबले भावनामा हुनसक्छ, यथार्थमा कमजोर, धरातल कमजोर हुँदै जानु भनेको मुलुकको लागि कहिले पनि हितकर होइन। त्यसकारण त्यो कुरा संस्थाहरूप्रतिको आस्था बढाउनलाई सुशासन चाहिँ मलाई लाग्छ धेरै ठुलो कुरा गर्नुभन्दा नि यो राज्यमा सुशासनको जग बसाउनु नै समृद्धिको यात्राको सबभन्दा ठुलो फड्को र न्यूनतम शर्त हो। न्यूनतम तपाईँले शासकीय मामलामा जति भ्रष्टाचार, आफन्तवाद, जुन एउटा मिडिएबल कुरा गर्छौँ हामी, मध्ययुगीन भनिरहेको हुन्छौँ, त्यो यथावत राखिरहनुहुन्छ नि, तपाईँ जहिले पनि यो मुलुकप्रति, संस्थाप्रतिको हाम्रो आस्था कमजोर, जब संस्थाप्रति इभेन्चुअली अन्ततः मुलुकप्रति नै तपाईँको आस्था कम हुन्छ भने तपाईँले समृद्धिको कुरा गरेर त्यो समृद्धि चाहिँ जीवन यथार्थमा चाहिँ त्यो समृद्धि भौतिक रूपमा, मेटेरियलिस्टिक रूपमा सीमित मान्छेहरूले पनि समृद्धि हासिल गर्ने परिस्थितिको सिर्जना भएको छ सुशासन कमजोर भएको हुनाले। त्यो विषय त्यसलाई चाहिँ क्याटेगोरिकली भन्ने भने यहाँ धेरै कुरा हुनसक्छ, तर हामी त अहिलेसम्म सुशासनको मामलामा वाइ नट टप पोलिटिकल लिडर्सले नै करप्सन गरिरहेको छ भने किन कारवाही नगर्ने? संसारमा भइरहेछ त अनि स्मल स्टेटहरूमा, डेभलपिङ कन्ट्रीमा पनि भइरहेछ त अनि। फिजीमा अस्ति उसमा के भन्छ पेरुमा
त्यो राष्ट्रपतिले सेन्स अफ रेस्पोन्सिबिलिटीको कारणले नै उसले सुसाइड गरे हो। भ्रष्टाचार गर्नु गलत काम थियो भन्ने लागेर त उसले सुसाइड गर्यो। थुप्रै देशमा राष्ट्रपति प्रधानमन्त्रीहरूलाई कारवाही भइरहेछ भने हामी कहाँ जगदेखि माथिसम्म भुइँ मान्छेदेखि लिएर टुप्पोसम्म नियत र नीति साफ राख्न सबभन्दा त्यो कुरा नभएसम्म मलाई लाग्छ हामी धेरै कुरा गरिरहेकै हुनेछौँ र यथार्थमा प्राप्त गर्ने कुराहरू थोरै हुनेछ। हामी धेरै गफ गऱ्यौँ, अब काम गरौँ। कामलाई चाहिँ एकदमै चाहिँ व्यवहारिक रूपमा चाहिँ गन्तव्यमा पुर्याउने गऱ्यौँ र त्यसको रिस्क एनालाइसिस चाहिँ गरौँ र रिस्क नलिकन चाहिँ कुनै पनि व्यापार सम्भव हुँदैन। समृद्धिको यात्रा पनि एक किसिमको यो रिस्क नलिकन सम्भव छैन। सबले जानेका छन्, बुझेका छन्, तर त्यसको लागि चाहिँ पहिलो पाइला चाहिँ राजनीतिक नेतृत्वले चाल्न सक्नुपर्दछ। अहिले मुलुकको आवश्यकता नै यही हो र आशा गरौँ जुन प्रकारले हाम्रो प्रधानमन्त्रीजीको एउटा मुलुकलाई चाहिँ समृद्धिको दिशामा आफ्नै जीवनकालमा चाहिँ अगाडि बढेको जुन अठोट र विश्वास उहाँमा एकदमै चाहिँ देखिन्छ। उहाँको यो सपनामा तपाईँ हामी आम नागरिकको हैसियतले एउटा इँट थप्ने बाहेक अरू काम केही गर्न सक्दैनौँ, किनभने अल्टिमेटली गर्ने भनेको राजनीतिक नेतृत्वले हो, ब्युरोक्रेसीले हो र जानकारहरूले हो। समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। एउटा लाइन मात्रै म जोड्न चाहन्छु। सदाचार, सार्वजनिक जीवनमा सदाचार, सुशासन र आचरणगत परिवर्तन सुधार यो चाहिँ एकदमै हाम्रो आजको सबभन्दा प्राथमिकताको चाहिँ विषय हुनुपर्छ, जसका कारण मात्रै हामीले आशा गरेको समृद्धि हासिल हुन्छ भन्ने चाहिँ मेरो एउटा मत चाहिँ। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद सर। धन्यवाद दर्शकहरू। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय परराष्ट्र सम्बन्ध विभागका विभागीय प्रमुख, परराष्ट्रका जानकार डाक्टर खड्ग केसी। आजको बसाइमा हामी नेपाल चीनको सम्बन्धको नयाँ आयाम, नेपाल BRI-मा सहभागिता र ट्रान्स हिमालयन मल्टी कनेक्टिभिटीको प्रोजेक्ट जुन प्रकारले स्वीकृत भएको छ यसको लेखाजोखा हामीले गऱ्यौँ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार। स्पोन्सर्ड बाई भनेर होइन बनेर नम्बर 1 यो हो जगदम्बा स्टिल्स।